So, aber sie. Hi everyone, welcome to my channel. Thank you so much for watching. And in today's video, I am more all video like so. So, you lockdown ko time ma kasari all video bhanera chahi tapaiharu confuse hunu bhako hola. So confused no hunus. मैले चाहिँ अगाडि देखि नै सामानहरु चाहिँ कलेक्ट गर्दै राखिराख थिए कि हल भिडियो बनाउँछु भनेर कति सामानहरु त युज गरेर आधी सम्म भइसक्यो अनि त्यसपछि अब चाहिँ मेरो हल भिडियोमा चाहिँ के पर्छ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला अनि अब चाहिँ हामी भिडियोमै जाम है त फर्स्ट प्रोडक्ट चाहिँ मसँग छ यो सेराभिकको डेली मोइस्चराइजिंग लोसन अनि यो चाहिँ मैले अनलाइन स्टोरबाट मगाएको हो अनि त्यसपछि यो चाहिँ मैले युज गर्न थालेको चाहिँ धेरै भएको छैन 5-6 दिन जति चाहिँ युज गरे अनि कहिले यो कहिले अर्को गरेर युज गरिरहेको छ रेगुलरली चाहिँ युज गरेको छैन सो यो अब कस्तो छ भनेर डिटेलमा चाहिँ रिभ्यू चाहिँ म यो युज गरिसकेपछि अनि दिनेछु अनि यो चाहिँ मैले कहाँबाट मगाएको भन्दा नि ब्युटी बुस्ट हो कि के भन्ने एउटा अनलाइन स्टोर छ त्यहाँबाट मगाएको अनि यसको चाहिँ मलाई 3600 पर्यो अनि यसमा चाहिँ 473 ml चाहिँ प्रडक्ट छ अनि यो चाहिँ नर्मल टु ड्राई स्किन भनेर लेखेको छ तर यसमा अर्को डब्बावाला हुन्छ नि त्यो चाहिँ एकदमै थिक थियो तर यो चाहिँ लोसन फर्ममा भएर चाहिँ ओइली स्किनको लागि पनि एकदमै राम्रो छ त्यसपछि मसँग अर्को प्रडक्ट छ यो सेराभिकै फोमिङ फेसियल क्लिन्जर भनेर अनि यो चाहिँ स्पेसल्ली फर ओइली स्किन भनेर लेखेकै छ यसमा अनि यसमा पनि 473 ml प्रडक्ट छ अनि यसको पनि मलाई चाहिँ मैले चाहिँ यो र अर्को सेराभिकको मोइस्चराइजर चाहिँ सेम अनलाइन स्टोरबाट लिएको हो अनि यसको र त्यसको प्राइस चाहिँ मलाई एउटै पर्यो सो तपाईँहरूले पनि यो चाहिँ युज गर्न सक्नुहुन्छ यो चाहिँ एकदमै राम्रो छ ओइली स्किनको लागि सो त्यसपछि मसँग छ अर्को प्रडक्ट यो लिभोनको स्याम्पू सल्फेट एन्ड प्याराबिन फ्री यो स्याम्पू चाहिँ फर्स्टमा मैले ल्याएर युज गर्दा चाहिँ मलाई खासै राम्रो लागेको थिएन यसमा चाहिँ धेरै त्यो हुन्छ नि एकदम फोम नआउने अनि त्यसपछि हामीहरूले चाहिँ पहिला चाहिँ एकदमै धेरै फिज आउने प्रडक्टहरू युज गरिरह भएर एक्कासी यसमा जाँदाखेरि चाहिँ खासै राम्रो लागेको थिएन तर पछि युज गर्दै गएपछि चाहिँ यसले चाहिँ कपाललाई एकदमै राम्रो गराउँदो रहेछ होइन अनि के अरे यो चाहिँ तपाईँहरूले युज गर्नुभयो हुन्छ एकदमै सस्तो 300 रुपियाँ जति पर्छ नर्मल स्टोरहरूमा पनि पाइन्छ भाटभटिनी अनि त्यसपछि बिग मार्टहरूमा मजाले पाउन सक्नुहुन्छ अनि यो यसको चाहिँ कन्डिसनर पनि पाउँछ कन्डिसनर र यो स्याम्पू लिनुभयो भने चाहिँ तपाईँहरूको कपालको लागि एकदमै राम्रो छ यो स्याम्पू त्यसपछि अर्को छ मसँग यो केराटिनको हेयर मोइस्चराइजिङ एन्ड स्मुथ क्रिमी हेयर मास्क भनेर यो चाहिँ मैले यत्तिकै हावातालमा नर्मल सपबाट किनेको थिएँ मलाई चाहिरहेको थियो मसँग थिएन अनि त्यसपछि यसमा चाहिँ 1000 ml प्रडक्ट छ होइन यो चाहिँ एकत्र ठुलो डब्बा छ मजाले पुग्छ 3-4 महिना एकजनाले युज गर्यो भने चाहिँ अनि यसको प्राइस चाहिँ मलाई कति पर्यो भने 650 रुपिस पर्यो अनि त्यसपछि यो चाहिँ मैले पछि अनि घरमा आएर हेर्दाखेरि रिभ्यूहरू हेर्दा अनि दराजहरूमा पनि देखेँ मैले यो प्रडक्ट अनि मैले आफूले युज गर्दाखेरि पनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो म चाहिँ अब यो सकाएपछि पनि फेरि यही प्रडक्ट नै युज किन्छु अनि युज गर्छु किनभने यसले चाहिँ कपाललाई त्यो ड्राई नबनाउने एकदम हुन्छ नि स्मुथ एकदम अनसफ्ट बनाउँदो रहेछ कि अनि तपाईँहरूले पनि कुन हेयर मास्क युज गर्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ यो हेयर मास्क किन्दा हुन्छ एकदमै राम्रो छ नेक्स्ट प्रडक्ट भनेको मसँग छ यो इन्चान्टरको सावर जेल सो यो मैले चाहिँ नर्मल हुन्छ नि कस्मेटिक सपबाट नै लिएको हो अनि यसको प्राइस चाहिँ मलाई त्यही 250-300 को बिचमा पऱ्यो यो चाहिँ नर्मल मसँग थिएन अनि यत्तिकै ल्याएँ युज गरेको छुइनँ अब गर्छु नेक्स्ट प्रडक्ट भनेको मसँग छ यो बोरो प्लसको एलोभेरा जेल 100% अर्ग्यानिक भनेर लेखेको छ तर कस्तो छ तपाईँ के थाहा अर्ग्यानिक हो कि के हो होइन अनि यो चाहिँ यत्तिकै नर्मल्ली फेस सेभ गर्नको लागि चाहिँ मैले ल्याएँ यो यसको चाहिँ 100 रुपियाँ पर्छ नर्मल फार्मेसीहरूमा कस्मेटिक सपमा मजाले पाउनुहुन्छ यो नेक्स्ट भनेको यो मसँग छ अर्को स्याम्पू
त्यो लिभनको चाहिँ मैले युज गरेर हुन्छ नि सकिन लगाइसकेँ, त्यस भएर अर्को एउटा ल्याएको थिएँ, यो चाहिँ मैले यहीँ नर्मल हाम्रो नजिकैको सपबाट लिएको हो। यसको नाम छ वेलाइस भन्ने स्याम्पू छ, यो पनि त्यहाँको मान्छेले चाहिँ भन्नुभएको थियो मलाई सल्फेट एन्ड प्याराबिन फ्री छ, एकदमै राम्रो छ भनेर, तर मैले यो युज गरेको छैन। अब कस्तो छ भनेर चाहिँ मलाई थाहा छैन, अब म यो युज गर्छु अनि हजुरहरूलाई रिभ्यू चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, अनि म तपाईँहरूको कमेन्टमा रिप्लाई दिनेछु। सो यसको चाहिँ प्राइस मलाई 450 रुपिस पऱ्यो। नेक्स्ट प्रडक्ट भनेको मसँग छ यो नेल पलिस रिमुभर, अनि यो चाहिँ यत्रो ठुलो छ, म चाहिँ एकदमै धेरै नेल पलिस हुन्छ नि, एक दिन लगायो भने अर्को दिन मलाई मेटाइरहनुपर्छ, त्यही भएर जति किने पनि नेल पलिस रिमुभर चाहिँ मलाई पुग्दै पुग्दैन। सो त्यही भएर मैले चाहिँ यत्रो ठुलो देखेँ त्यहाँ पसलमा, अनि त्यसपछि लिएर आएको। यो चाहिँ कुनको छ भने इनलिभेन भन्ने ब्रान्डको चाहिँ छ, अब यो कस्तो छ भनेर चाहिँ थाहा छैन। मैले चाहिँ त्यो अर्को ग्रिन बट्टामा हुन्थ्यो नि त्योवाला चाहिँ युज गर्थेँ सधैँभरि, अब चाहिँ यो युज गर्नु पऱ्यो कस्तो छ हेरौँ। अनि यसको प्राइस चाहिँ मलाई 250 रुपिस पऱ्यो, अनि यसमा चाहिँ एकदमै धेरै 250 ml चाहिँ छ, यसमा क्वान्टिटी पनि एकदमै धेरै छ, धेरै टाइमसम्म पुग्छ यो। नेक्स्ट प्रडक्ट भनेको मसँग छ यो मस्कारा, यो चाहिँ ओरिजिनल जेन्युन मस्कारा चाहिँ होइन, तर यो मैले पहिला मलाई मेकअपको बारेमा थाहा नहुँदाखेरि एकदमै धेरै युज गर्थेँ, ब्लुम भन्नेवाला, अनि यो टिकटकमा पनि एकदम धेरै भाइरल भइरहेको थियो, त्यही भएर मैले खोजेर लिएर आएको। यो चाहिँ मलाई पहिला एकदमै राम्रो लाग्थ्यो, यसको यसले चाहिँ यस्तो मजाको भोल्युम दिन्छ नि, अरू कुनैले पनि यसले जतिको भोल्युम दिएको चाहिँ मैले कुनैले पनि पाएको छैन, त्यही भएर मैले यो मस्कारा चाहिँ लिएको। यसको चाहिँ भित्र यस्तो छ, तर तपाईँहरूमध्ये कतिजनाले चाहिँ युज गरिसक्नु होला, यस्तो खालको छ यो चाहिँ, प्रायः धेरै मान्छेलाई थाहा छ यो मस्काराको बारेमा, यस्तो छ यो, यसले चाहिँ एकदमै राम्रो भोल्युम दिन्छ। इफ तपाईँहरूलाई चाहिँ अफोर्डेबल साइडमा एकदमै राम्रो मस्कारा चाहिँ खोजिराख्नु भएको छ भने चाहिँ यो मस्कारा एकदमै राम्रो छ। अरू मेबलिनहरूको ला सेन्सेसनल बिग सर्टहरूको चाहिँ 1500, 1600, 1200 त्यस्तो पर्छ, अब यो 200-300 हो, अनि लिनुभयो भने चाहिँ एकदमै राम्रो छ। सो अब चाहिँ प्रडक्टहरू सबै सकियो, अनि आजको हल भिडियो चाहिँ यति नै रहेको छ, एकदमै सानो हल, मैले सबै सामानहरू कलेक्ट गरेर राखेँ त्यो हल भिडियो बनाउँछु भनेर। अनि यो भिडियो चाहिँ मैले यस्तो मैले यो किने ऊ किने भनेर सो अप गर्न खोजेको चाहिँ होइन, जस्तो म पहिला हुन्छ नि अरूको हल भिडियो हेर्न मलाई कस्तो रमाइलो लाग्थ्यो, रिभ्यू हल भिडियो, त्यही भएर मेरो भिडियो हेरेर नि अरू कसैलाई खुसी लागोस् अनि मबाट पनि कोही इन्सपायर हुनुहोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको हो, कसैलाई सो अप गर्नलाई मैले यो किने ऊ किने भनेर देखाउनलाई चाहिँ गरेको होइन। सो अनि आजको भिडियो चाहिँ यति नै रहेको छ, तपाईँहरूलाई चाहिँ यो हल भिडियो राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला, अनि त्यसपछि केहीको रिभ्यू चाहिएको छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, अनि त्यसपछि अलि धेरै राम्रो लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सो सी यु इन माई नेक्स्ट भिडियो, बाई।